राष्ट्रिय तथ्याङ्क विभागले फेरि पनि ठुलो सङ्ख्यामा करारमा जनशक्ति माग गरिसकेको छ साथीहरू फेरि पनि सुपरवेक्षक अनि गणकको भ्याकेन्सी खुलिसकेको छ। अनि यदि हजुरसँग योग्यता रहेको छ वा विगतमा काम गरेको एक्सपिरियन्स रहेको छ भने अप्लाई गर्न नबिर्सनुहोला। र यस भ्याकेन्सीमा अप्लाई गर्नको लागि दिएको क्युआर कोडमा स्क्यान गरी अप्लाई गर्न सक्नुहुनेछ वा लिङ्कमा गएर डाइरेक्ट अप्लाई गर्न सक्नुहुनेछ अनलाइनबाट। साथै भ्याकेन्सी सम्बन्धी सम्पूर्ण विवरण बुझ्नको लागि भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो सूचना प्रथम पटक प्रकाशित मिति चाहिँ 2082 10 महिना 1 गते भएको थियो र काम गर्नुपर्ने के रहेको छ त्यो सबै हामी बुझ्नेछौँ। राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन गर्नुपर्ने रहेको छ यसमा। अनि तथ्याङ्क सङ्कलन गरेर आफ्नो सुपरवेक्षकलाई बुझाउनु पर्ने। त्यसैले पदमा रहेर काम गर्नुपर्ने के रहेको छ त्यो सब बुझेर चाहिँ अप्लाई गर्दा बेस्ट हुन्छ। अनि यो सूचना प्रकाशन भएको 21 दिनभित्र चाहिँ अनलाइन दरखास्त पेश गर्न सक्नुहुनेछ। यदि हजुरको योग्यता पुगेछ भने सर्टलिस्ट हुन्छ अनि सर्टलिस्ट भएपछि हजुरको इन्टरभ्यूमा बोलाइन्छ। र साथीहरू एप्लिकेसन अप्लाई गर्नको लागि सुरुमा मैले भनेअनुसार क्युआर स्क्यान गर्नुहोस्, त्यहाँबाट लिङ्क आउँछ अनि डाइरेक्ट अप्लाई गर्दा नि हुन्छ वा दिएको लिङ्कमा क्लिक अनलाइन प्रणालीबाट अप्लाई पनि गर्न सक्नुहुनेछ यस भ्याकेन्सी। अब हामी हेर्नेछौँ कुन पदमा कति भ्याकेन्सी रहेको छ। जस्तै यहाँ हेर्न सक्नुहुनेछ सुपरवेक्षक पदमा 526 वटा सिट खुलाइएको रहेको छ। यो चाहिँ नेपालभरिको सम्पूर्ण जिल्लाको लागि खुलाइएको रहेको छ। गणकमा 3913 वटा सिट खुलाइएको रहेको छ अनि काम गर्ने स्थान चाहिँ सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालय हुनेछ। त्यस्तै अब करार अवधि चाहिँ 2.5 महिनाको हुनेछ यसको दुईटैको लागि। योग्यताको कुरा गर्ने हो भने सुपरभाइजरको लागि ब्याचलर टप पास भएको र +2 पास गरेकोले गणनामा अप्लाई गर्न सक्नुहुनेछ, अर्थात् गणकको लागि अप्लाई गर्न सक्नुहुनेछ। सेवा सुविधाको कुरा गर्ने हो भने सुपरवेक्षकको लागि चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको तलब पाउनुहुनेछ अर्थात् 34,730। अनि त्यही गणकको लागि चाहिँ द्वितीय श्रेणीको 32,902 रुपियाँ पाउनुहुन्छ बन्की। त्यस्तै कुरा गर्ने हो छनौट विधिको भने सर्टलिस्ट गरिन्छ हजुरको क्वालिफिकेसन र एक्सपिरियन्स अनुसारमा अनि अन्तर्वार्ता हुन्छ। त्यस्तै अब केही कुरामा नोट गर्नुपर्ने हो। जस्तै यस सम्बन्धी विस्तृत जानकारी लिनको लागि कार्यालयको वेबसाइटमा गई हजुरले लिन सक्नुहुनेछ। NSO.nepal.gov.in मा हेर्न सक्नुहुनेछ केही अब जानकारी लिनु छ यस सम्बन्धी भने। अब कुरा गरौँ के डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ अनलाइन अप्लाई गर्दाखेरि। नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइज फोटो, शैक्षिक योग्यताको चाहिँ ट्रान्सक्रिप्ट अनि क्यारेक्टर सर्टिफिकेट र अनुभवको प्रतिलिपि हजुरले कुनै पनि जनगणनामा काम गर्नुभएछ भने विगतमा। अनि अन्तर्वार्तामा जाँदाखेरि ओरिजिनल पेपरहरू लिएर जानु होला डकुमेन्टहरू। अन्य जानकारीहरू रहेको छ जस्तै 1 नम्बरमा कार्यक्षेत्र सम्भव भएमा उम्मेदवारले रोजेको स्थानीय तह हुनेछ। जस्तै हजुरले अप्लाई गर्दाखेरि जुन स्थानीय तह चुज गर्नुहुन्छ नि सम्भवमा मेनली चान्स छ त्यही हजुरको कार्यक्षेत्र हुनेछ। कामको विवरण चाहिँ गणकले तथ्याङ्क सङ्कलन गरी सुपरभाइजरले बुझाउनु पर्ने हो। मैले अघि नै भने थिएँ उमेरको हद चाहिँ कति रहेको छ दरखास्त दिने अन्तिम दिनसम्म चाहिँ 18 वर्ष पुरा भए 45 वर्ष ननागेकोले अप्लाई गर्न सक्नुहुनेछ। दरखास्त अनलाइनबाट अप्लाई गर्न सक्नुहुनेछ क्युआर कोड स्क्यान गरेर। काम गर्नुपर्ने अवधि चाहिँ 2082 चैत्र 26 गतेदेखि लिएर 2083 असार 8 गतेसम्म हुनेछ। सो यसको मिति पनि तोकिसकेको छ कहिलेदेखि काम सुरु हुन्छ भने। यो अन्य विषयहरूको लागि तोकिए बमोजिम काम हुनेछ। अनि विस्तृत के विवरणमा केही जानकारी चाहियो भने वेबसाइटमा गएर लिन सक्नुहुनेछ वा दिए नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। केही पनि कन्फ्युजन भयो एप्लिकेसन सम्बन्धीमा यहाँ मजाले अफिस टाइममा सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी हेर्नेछौँ एउटा दरखास्त फारमको नमुना जुन अफलाइन गएर पनि बुझाउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ अनुसूची 3 मा चाहिँ पासपोर्ट साइज फोटो आफ्नो टाँच्नुहोस् अनि काम गर्ने चाहेको पद कुन रहेको छ सुपरवेक्षक वा गणक जिल्ला रोज्नुहोस्, स्थानीय तह रोज्नुहोस् अनि दिएको जति रहेको छ नि नामहरू नेपाली अङ्ग्रेजीमा लेख्नुहोस्। अब बाँकी फिलअप गर्नुहोस् अनि बुझाउनुहोस्। यहाँ यो जस्ट एउटा नमुनाको लागि मैले हालिदिएछु। साथीहरू आजको भिडियो यही समाप्त हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक शेयर सब्सक्राइब गरेर हामीले सपोर्ट गर्न नबिर्सनुहोला। साथसाथै यस्तै उपयोगी भिडियो हेर्नको लागि हामीलाई फेसबुक टिकटकमा पनि फलो गर्न नबिर्सनुहोला।